टस जितेर पहिले ब्याटिङ गरेको धौलागिरी क्रिकेट क्लबले राष्ट्रिय टिमका सदस्य समेत रहेका करण केसीको शतकको मद्दतमा निर्धारित ओभरमा 4 विकेट गुमाएर 238 रन बनाएको थियो। करण केसीले 62 बलमा 15 छक्का र 11 चौकाको मद्दतले 148 रनको विस्फोटक पारी खेलेका थिए। करणका अलावा दीपक कुँवरले 32 रन बनाएका थिए। बागलुङका सञ्जय पन्तले 2 विकेट लिए। 239 रनको लक्ष्य पछ्याएको बागलुङ क्रिकेट क्लब 18 ओभर 1 बलमा 136 रनमै समेटेपछि धौलागिरीको 102 रनको जित सम्भव भयो। बागलुङका लागि अनिल गुरुङ र रुइजन प्रजाले समान 42 रन बनाए पनि अनिलले उल्लेख्य योगदान भने गर्न सकेनन्। बलिङतर्फ धौलागिरीका सन्तोष श्रेष्ठ, मनोज खड्का र कमल रिजालले समान 2-2 विकेट लिएका थिए। धौलागिरीका करण केसी खेलको म्यान अफ द म्याचका साथै म्यान अफ द सिरिज पनि सुनिए। शिवजीसी उत्कृष्ट ब्याट्सम्यान र बागलुङ च्यालेन्जिङ टिमका पवन हमाल उत्कृष्ट बलर घोषित भए। उपाधि विजेता धौलागिरी क्रिकेट क्लबले नगद 55,555 पुरस्कार पायो भने उपविजेता बागलुङ क्रिकेट क्लबले 33,333 रुपियाँ प्राप्त गर्यो।